जीवन छ जीवन नया जीवन का लागि नया यात्रा नया दिग्दर्शन नया जीवन का लागि नया यात्रा नया दिग्दर्शन नया दिग्दर्शन नया दिग्दर्शन नमस्कार आदरणीय दर्शक वृन्द आजको नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी मानव मूल्य जीवनका बारेमा चर्चा गरिरहेका छौँ, जस अन्तर्गत हाम्रो विषय रहेको छ तनाव। तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ अथवा हामीले सुन्ने गरेको अथवा हामीले प्रयोग गर्ने गरेको स्ट्रेस म्यानेजमेन्टको सन्दर्भमा केन्द्रित भएर हामी विचार विमर्श गरिरहेका छौँ। आज पनि यही विषयमा केन्द्रित भएर चर्चा गर्छौँ। यसका लागि ब्रह्मा कुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। विजयजी, यहाँलाई आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। विजयजी, गत प्रस्तुतिमा हामीले तनावसँग मनोवैज्ञानिक सम्बन्धका बारेमा चर्चा गरेका थियौँ। मलाई लागिरहेको छ तनावका पनि थुप्रै प्रकारहरू होलान्, तनावलाई पनि चिन्न सकिएला। यो चाहिँ यो प्रकारको तनाव रहेछ, योसँग चाहिँ यो प्रकारको तनाव रहेछ, अथवा मसँग चाहिँ यस्ता यस्ता प्रकारका तनावहरू रहेछन् भनेर चिन्नेपछि चाहिँ त्यसको समाधान गर्नको लागि अथवा त्यसको व्यवस्थापन गर्न बरु सजिलो होला कि चिने अनुसार रोग अनुसारको औषधि भने जस्तै तनावको पनि केही प्रकार हुन्छन् कि भन्ने मलाई जिज्ञासा लागिरहेको छ। तनावका प्रकार हुन्छन् विजयजी? फ्यान्टास्टिक क्वेसन गर्नुभयो, धेरै धन्यवाद, खुसी लाग्छ। पहिलो कुरा, अहिले एउटा नयाँ अनुसन्धान निक्लिएको छ तनावका विषयमा, तपाईँलाई पनि रोचक हुन्छ होला जस्तो लाग्छ। विदेशमा एउटा क्यामराको डेभलप गरिएको छ, कोरोनियल फोटोग्राफको नामले चिनिन्छ त्यो क्यामरा। त्यो क्यामराले अनुसन्धान गर्ने क्रममा एउटा योगीजन जसले ओमको ध्वनि उच्चारण गरेर योगमा लिन भएको बेला फोटो खिचियो, त्यो फोटोको एउटा विशेषता कस्तो रह्यो भने फिजिकल बडी नदेखिने, तर यो फिजिकल बडीको ठाउँमा तपाईँ मेटाफिजिकल बडी देखिन्छ, मतलब सूक्ष्म शरीर देखिन्छ। र त्यो सूक्ष्म शरीर 3 इन्ची टाढासम्म उदाउँदै गरेको सूर्यको प्रकाशको जस्तो गोल्डन रेजहरू शरीरको चारैतिर देखियो, घेरा बनाएर शरीरको चारैतिर गोल्डन रेज देखियो। अनि उनीहरूले एउटा यस्तो ठाउँमा गए, पुरै शरीर छोडेको र त्यो चितामा ठिक्क पारेको एउटा लासलाई उनले फोटोग्राफ गरे। फोटोग्राफ गर्दा फेरि अघि जस्तै फिजिकल बडी देखिएन, त्यसको वरिपरि 3 इन्च टाढासम्म अत्यन्तै काला किरणहरू चारैतिर फैलिएको देखियो, लासको लासको ब्ल्याक रेज भन्छ कि, त्यहाँ औरा त्यहाँ रहेन, जीवित औरा रहेन, योगीको जस्तो देखिएन, बिल्कुल काला किरणहरू देखियो। यो पनि कुनै नौलो कुरो भएन, किनकि शरीरबाट जुन चेतना निस्किसकेपछि त त्यहाँ काला औराहरू देख्नु स्वाभाविक थियो। अचम्मको विषय त कहाँ रह्यो भने, एउटा साना साना कुरामा त्यसै त्यसै झिझिने स्वभाव भएको, बेमतलबका चिन्ताहरू गरिराख्ने मानिसको मौका पारेर चिन्तित मुद्रामा रहेको बेलामा उसलाई थाहा नै नदिइकन छ्याप्पै क्यामराले फोटो खिच्दै गर्दा, क्यान इमेजिन, अनुमान लाउन सक्नुहुन्छ उसको पनि शरीरबाट कस्ता किरणहरू निस्क्यो होला? काला किरणहरू आयो 100%। उसको पनि शरीरको चारैतिर 3 इन्च टाढासम्म काला किरणहरू चारैतिर सलबलाएको, त्यही लासको जस्तै त्यो फोटोमा देखिएपछि अनुसन्धानकर्ताहरूले के लेखिदिए भने, देयर इज नो डिफरेन्स इन बिट्विन द्याट बडी एन्ड द पर्सन हु इज सफरिङ बाई स्ट्रेस। तनावग्रस्त भएको मानिस र मृत्युको शैयामा पुगेको मानिसको बिचमा कुनै पनि अन्तर छैन। त्यसो भए नवीनजी, हामी ससाना कुरामा झिझिँदै रहँदा दिनभरिमा कतिपटक शरीरबाट मृत्यु जस्तै अवस्थामा पुग्दा रहेछ, लासको अवस्थामा। त्यसैले बेमतलबका कुरा गरेर मानसिक रूपमा चिन्तितग्रस्त हुनु भनेको झन्नै झन्नै तपाईँ मृत्युको अवस्थामा पुग्नु भएको छ। एक दिन त शरीर छोड्नै पर्छ, यो देहलीलाबाट पार त जानै पर्छ, एकचोटि जानै पर्ने कुरालाई बेमतलबमा धेरै पटक शरीर छोडिरहँदा, धेरै पटक त्यो मरेको अवस्थामा पुग्दा कति कमजोर हुन्छ होला। रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति, जसलाई हामी बिटा एन्ड्रोफिन भन्ने हार्मोन्सको नामले चिन्छौँ, त्यो बिटा एन्ड्रोफिन भन्ने हार्मोन्सलाई यस्ता खालको विचलित पार्ने खालका चिन्तनहरूले त्यसलाई रोगसँग लड्नको लागि जुन सेनाको भूमिका निर्वाह गर्छ त्यो कमजोर भइदिन्छ। अनि सानो कुरा केही भयो कि त्यो मान्छेलाई उस्तै पऱ्यो भने क्यान्सरको रोगसम्म लाग्ने सम्भावना बढेर जान्छ।
त्यसैले तपाईले तपाईको जीवनको आयुलाई भरपूर सदुपयोग गर्न छ भने तपाई यति कमजोर नहुनुस् कि परिस्थिति मालिक बनोस् र मालिक नोकर बनोस्। तपाई हुनुहुन्छ र त संसारमा समस्याहरू छन्, एउटा मान्छे छ र त उसको परिस्थितिहरू छ, हुँदै नभइदिएको भए तपाईँ जन्मिनै नजन्मिनु भएको भए पनि समस्या हुँदैन थियो, मरिसक्नु भएको भए पनि तपाईँको समस्या हुँदैन थियो, फुल छ र त भमरा आउँछ, जीवन छ र त समस्या आउँछ, त्यसलाई तपाईँले सहजताका साथ स्वीकार गर्न नसक्दा मानिस धेरै पटक मरिराखेको हुन्छ। त्यो शरीरबाट निस्केका किरणहरूलाई सङ्ग्रह गरेर त्यसैको सहयोग लिएर अहिले फोटोकपी मेसिन एक्सरे मेसिनमा एउटा रेज अल्ट्रा भायोलेट रेज भनेर प्रयोग गरिन्छ, जसरी कसैको एक्सरे गर्न पऱ्यो भने एक्सरे खिच्ने मान्छे त्यो मेसिनको अगाडि देखिँदैन, लुकेर छिपेर एक्सरेबाट त्यो फोटो खिचिदिइराखेको हुन्छ। अब त्यो मेसिनमा जुन अल्ट्रा भायोलेट रेजको प्रयोग गरेको कारणले त्यसको अगाडि धेरै पटक गइराख्दाखेरि त्यसले हाम्रो शरीरलाई असर गर्छ, त्यस्तै खाले अल्ट्रा भायोलेट रेज ससाना कुराले चिन्ताग्रस्त हुँदा मान्छेको शरीरबाट निस्किँदो रहेछ, आफ्नै शरीरबाट निस्किन्छ। त्यसैले पनि के भनिन्छ भने सम्भव भएसम्म तिमी कुनै क्रोधी मान्छेको वरिपरि नबस्नु है, त्यसले प्यासिभ डेथको लागि मद्दत गर्छ, तिमीलाई त्यसको औराबाट निस्केको कारणले तिमीलाई अत्यन्तै नराम्रो असर गर्छ। क्रोधी घरको पानी पनि सुक्छ रे भन्ने के सुनेको छ नि। हो, जो घरमा मान्छे क्रोधित छ त्यसको घरमा एउटा गाग्रोभरि पानी बिहान राखेर भरेर छोडिदिनुहोस्, बेलुकासम्म सुकिसक्छ। एउटा गाग्रोमा राखेको पानी त सुक्छ भने शरीरमा पनि 70% पानी हुन्छ, त्यसले पनि त्यो पानीलाई सुकाउनमा सहयोग गर्छ। अनि बार बार रिसाइ राख्ने मान्छेको ब्रेन कमजोर हुन्छ, अनि कुनै पनि कुरासँग ऊ प्रतिवाद गर्न सक्दैन, पाचन प्रक्रिया कमजोर हुन्छ, धेरै कुराहरू हुन्छन्। अत मैले जहाँसम्म सुनेको छु एउटा बिच्छीले टोक्यो भने 3 महिनामा मान्छेलाई निको गर्न सकिन्छ, एउटा साँपले टोक्यो भने 6 महिनामा निको गर्न सकिन्छ, एउटा बौलाएको कुकुरले टोक्यो भने त्यसलाई वर्ष दिनमा निको गर्न सकिन्छ, तर एउटा मान्छे रिसाएको बेलामा टोक्यो भने जिन्दगीभर त्यसको दबाई गर्न सकिँदैन। मान्छेको शरीरबाट निस्केको अल्ट्रा भायोलेट रेजले एउटा पोइजनको काम गर्छ, रिसाएको बेलामा टोकिदियो भने मान्छे ठहरै हुन्छ। त्यसैले रिसाएको बेलामा मान्छेले टोक्न खोज्छ नि, ख्याल गर्नुभएको छ, जित्नको लागि केही उपाय भएन भने टोक्छ र टोकेको ठाउँमा निलो डाम हुन्छ र त्यसलाई टाइममै ट्रिटमेन्ट गरिएन भने त्यही ठाउँबाट क्यान्सर हुन सक्ने सम्भावना बढ्छ। बच्चाहरू धेरैले टोकेको देख्छौँ कहिले, हो बच्चाहरूको अवस्थामा त्यो क्रोधित अवस्था नभइकन खेलमा टोकेको हो भने त केही फरक पर्दैन, निर्दोष अवस्थामा तपाईँ प्रतिशोध राखेर साँच्चैकै रिसाएको आवेगमा आएको बेलामा शरीरमा एन्ट्रोफेन भन्ने एउटा हार्मोन्स, विषालु हार्मोन्स एक्टिभ भएको बेलामा टोक्न पुग्नुभयो भने त्यो टोकेको मान्छेको ठहरै मृत्यु हुन्छ भन्ने जनमानसमा यो विचार छ, जनमानसमा यो विश्वास छ। अब आउनुहोस् तपाईँले सोधेको जुन प्रश्न प्रकारहरू, अब यसलाई व्याख्या गर्दै त धेरै प्रकारमा लैजान सकिएला, सामान्यतया मान्छेले बुझ्ने हिसाबमा 3 प्रकारको तनावहरू हुन्छ, 3 प्रकारको हुन्छ। पहिलो तनावलाई सी स्ट्रेस भन्छ अङ्ग्रेजीमा, सी स्ट्रेस, यसको फुल फर्म हुन्छ कमन स्ट्रेस, भनेको सामान्य तनाव, जुन सामान्य तनाव जीवनमा जरुरी पनि हुन्छ। हजुर, यदि तपाईँ बिल्कुल सधैँ तपाईँ अलिकति पनि आफूलाई तनावको अवस्थामा राख्नु भएन भने कहिलेकाहीँ यो कलयुगी संसार हो, तपाईँको सज्जनतामाथि धेरैले कमजोरी ठानेर तपाईँलाई दुरुपयोग पनि गर्न सक्छन्, कस्तो सुस्त रहेछ भन्ला, हो कति सुस्त रहेछ, जे गरे पनि केही भन्दैन भनेर तपाईँको उदारतालाई कसैले कमजोरी ठान्छ भने तपाईँको सुरक्षाको कवचका लागि भए पनि बाहिरबाट कहिलेकाहीँ आवेगमा आएको देखाउन पर्ने हुन्छ, नाटक गर्न पर्ने। त्यसले भित्री अवस्थालाई चाहिँ असर नगरोस्, आन्तरिक अवस्था चाहिँ नखलबलाइदियोस्, बाहिर देख्दा चाहिँ तपाईँले अलिकति त्यो अभिनय चाहिँ गर्न पर्ने हुन्छ। मलाई रोचक एउटा प्रसङ्गको याद आउँछ, एउटा नाग जसलाई हामी साँप भन्छौँ नि, चौराहामा एउटा दुलोमा बस्थ्यो र बेला बेलामा बाहिर निस्किँदै गर्दा त्यो बाटो हुँदै कोही कहीँ जाँदै गर्दा त्यसले बिना कारण ठुङ्दो रहेछ मान्छेलाई, ठुङ्गिराख्ने बार बार ठुङ्गिराख्ने, कैयौँलाई एक्सिडेन्ट बनाइसकेको रहेछ। एक दिन एउटा योगीराज अलिकति तपस्वी हुनुहुन्थ्यो, त्यही बाटो जाँदै गर्दा योगीराजलाई पनि ठुङ्न आयो बा त्यो नागले, अनि उनको योगको प्रतापले यसरी रोकेर भन्छन्, नागराज तिमीलाई कसैले जिस्काउने आएछ भने तिमीले डस्नु, नभए बिना कारण कसैलाई डसेर यो पापको खाता नबढाऊ, तिमीले डस्ने काम छोडिदेऊ भनेर उहाँले बाटो लाग्नुभयो। त्यो नागले आदि कुरा मात्रै बुझेछ, नडस्नु मात्रै बुझेछ,
अनि अब त्यो नागले योगीको आदेशलाई स्वीकार गरेर के पनि गर्न छोड्यो, डस्न छोडिदिएछ. डस्न छोड्यो रे, टोक्न छोड्यो रे भन्ने कुरा गाउँमा हल्ला फैलिन थालेपछि बच्चाहरू बाहिर त देख्ने नहुने, दुलोभित्र पनि लौरो घुसाइ घुसाइ गरेर त्यसको शरीरमा छिया छिया घाउ नै घाउ बनाइदिएछ. तिन महिनापछि योगी रातै बाटो बाटो फर्किने गर्दा घाम ताप्न यसो बाहिर निस्केको बेला त त्यो बिचरा नाकको त बेहाल घाउै घाउ देखेर अनि योगी रातले सोध्नु भएछ, काल्पनिक कथा हो यसले जीवनको व्यथा बोल्छ, नागराज क्या हुआ तुमे, के भयो तिमीलाई, वाट हैपेन. अनि उसले निनाउरो अनुहार लगाउँदै भन्छ, आफ्ने कहा था तपाईँले भन्नुभएको थियो नि नडस्नु, मैले डस्न छोड्थेँ, मेरो यो हालत भयो, तपाईँको आदेशलाई मान्दा मेरो त जीवन बर्बाद भयो. अनि योगी रातले भन्नुभएछ, मैले तिमीलाई नडस्नु मात्रै भनेको थिइनँ, जिस्काउनै आएछन् भने फुवा गर्नु, धर्म निभाउनु, तर टोकी चाहिँ नहाल्नु भनेकोमा आदि कुरा तिमीले बिर्स्यौ, आदि कुरा मात्रै सम्झौ, यसैको प्रतिफल हो. नागले फुवा गर्न छोड्यो भने त्यसको अर्थ के रहन्छ, त्यसको त धर्म हो, स्वधर्म हो भनेर उसलाई याद दिलाइदिनु भएको छ. मित्र, यसको भाव के हो भने, यसको मर्म के हो भने, तपाईँ व्यवहारिक जीवनमा हुनुहुन्छ, गृहस्थ संसारमा हुनुहुन्छ, कसैले तपाईँको सज्जनतालाई साँच्चीकै दुरुपयोग गर्न खोजेछ भने त्यो नागराजले जस्तो फुवा चाहिँ गर्नुपर्छ, अभिनय गर्नुपर्छ. त्यो अभिनयलाई सी स्ट्रेस भन्छ, कमन स्ट्रेस भन्छ. हगि, कहिलेकाहीँ हिँड्दै गर्दा खुट्टामा ठेस लाग दुखिहाल्छ, ध्यानपूर्वक हिँड्नु भएको थिएन, खुट्टामा ठेस लाग स्वीकार गर्नुपर्ने हुन्छ. खाना पकाउँदै गर्दा कहिलेकाहीँ ग्यास सकिन्छ, अब ग्यासको मापन देखिँदैन सकिन्छ, कहिलेकाहीँ बच्चाहरूको बेलामा फिस तिर्न सकिँदैन, सानोतिनो कुरामा श्रीमान श्रीमतीको बिचमा थोरै भना भन्नुहुन्छ, यी सबै कुराहरू सामान्य तनाव हुन्. यसले तपाईँको जीवनमा रोमाञ्चकारितालाई पनि मेन्टेन गर्न सहयोग गर्छ, कमन स्ट्रेसले तपाईँको एक्साइटमेन्टलाई बढाउन सहयोग गर्छ. यो सबैलाई हुन्छ. जीवनमा कसैले मलाई तनावै छैन भन्छ भने या उसले जीवनमा जिउन जाने छैन, ऊ या त ऊ बाँचेको छ, नाटक गरिराखेको छ. हो, त्यसलाई सी स्ट्रेस भन्छ, कमन स्ट्रेस. यो सबैलाई हुन्छ. अर्को स्ट्रेसलाई भन्छ यु स्ट्रेस. यु स्ट्रेस भन्नाले यसको फुल फर्म हुन्छ युजफुल स्ट्रेस, युजफुल क्रिएटिभ स्ट्रेस, रचनात्मक तनाव, उपयोगी तनाव, जसले तपाईँलाई सफलताको शिखरमा आरूढ गर्न साँच्चैकै मद्दत पुर्याओस्. यो यस्तो खालको तनाव जरुरी छ. तपाईँलाई थाहा छ, लामो लामो टाउको भएको एउटा जनावर जिराफ भन्ने हुन्छ नि, जिराफले बच्चा जन्माएपछि त्यो बच्चालाई उसले पछाडिको खुट्टाले धेरै पटक किकै किक हाल्न थाल्छ, हिर्काउँछ, धेरै हिर्काउँछ, हिर्काउँदा हिर्काउँदा उसको शरीरभरि घाउै घाउ बनाइदिन्छ. भर्खरै जन्मेको बच्चालाई माउले त्यसरी लात्तै लात्ताले किक हान्नु त हेर्दा टाढाबाट त अन्याय गरेको जस्तो लाग्छ, तर त्यो बच्चालाई त्यसरी हिर्काइएन भने त्यो आफ्नो खुट्टामा उभिन सक्दैन. आफ्नो खुट्टामा उभिन नसकेसम्म वरिपरि त्यसलाई आक्रमण गर्न बसेका जनावरहरूले उसलाई अट्याक गरेर आक्रमण गरेर खाइदिन्छ. त्यो बचाउनको लागि पनि त्यो माउले फनफने घुम्दै पछाडिको लातले पछाडिको खुट्टाले हिर्काउँदै गर्छ. त्यो हिर्काएर जब त्यो बच्चा उभिन्छ, बडो विचित्रको कुरा अब सुन्नुहोस्, जसै त्यो उभिन्छ, उभिएपछि त्यो माउ र त्यो बच्चाको दौड्न सक्ने स्पिड बराबरी हुन्छ, सँगसँगै दौडिन्छ र बराबरी स्पिडमा दौडिन्छ. अब भन्नुहोस् न भिन्जी, त्यो माउले त्यो बच्चालाई यसरी हिर्काइएको देख्दै गर्दा त्यो वास्तवमा त्यतिखेर देख्दा चाहिँ नबुझ्नेहरूको लागि चाहिँ अलिकति क्रूर खालको अवस्था देखिएला, तर त्यो आमाले बच्चालाई माया गर्ने तरिका नै त्यही हो. जीवनमा पनि तपाईँलाई केही गर्न छ भने कहिलेकाहीँ तनावले तपाईँलाई शिखरमा पुर्याउँछ, तर त्यो तनावले तपाईँलाई लाभदायक तनावको भूमिका निर्वाह गर्छ. जरुरी छ, जरुरी छ. क्रिएटिभ स्ट्रेस इज भेरी रिक्वायर्ड फर द लाइफ, जीवनमा आवश्यक छ. तेस्रो, तपाईँलाई सबैभन्दा बच्नुपर्ने र सबभन्दा सर्वनाश गर्ने तनावलाई भन्छ डिस्ट्रेस भन्नाले डिस्ट्रक्टिभ स्ट्रेस, विध्वंसकारी तनाव, जसले जिन्दगीमा खाने बेलामा भोक लाग्दैन, सुत्ने बेलामा निन्द्रा लाग्दैन, दिनभरि कर्म गर्यो सुत्ने बेलामा चैन हुँदैन, जीवनमा आशा हराएर जान्छ, जहिले पनि तपाईँ रिजनल म्यान भन्नुहुन्छ, कारण मात्रै खोजिराख्नुहुन्छ, कसैप्रति विश्वास गर्नु न, सकारात्मकता हराएर जान्छ, रचनात्मकताको नाम निशान रहँदैन, थुप्रै लक्षणहरू देखा पर्छन्. डिस्ट्रक्टिभ स्ट्रेसले जिन्दगीलाई सर्वनाश गर्नमा सहयोग पुर्याउँछ. कयौँ यस्ता उदाहरणहरू छन्, तपाईँले भनेको कुनै प्रेमिकाले मानेन भने रिसको आवेगमा तेजाब छरेर अनुहारै बिगारिदिने, शरीरै समाप्त गरिदिने, कयौँ यस्ता घटनाहरू छन्। एक हातमा जग्गाको कुरा नमिल्दा दाइभाइको बिचमा मारामार भएर एक कोही घाटमा पुग्ने, कोही
जेलमा पुग्ने यी यस्ता खालका तनावहरू जो नियन्त्रणभन्दा म्याक्सिमम आउट अफ कन्ट्रोल भयो भने त्यो डिस्ट्रक्टिभ स्ट्रेस हुन्छ। हामीले चर्चा गर्ने मूल विषय पनि यही हुन सक्छ। हो, यो डिस्ट्रक्टिभ स्ट्रेसका लक्षणहरू कस्ता हुन्छन्? यसलाई भन्छ क्रोनिक स्ट्रेस, बी टाइप स्ट्रेस, बियोन्ड कन्ट्रोलिङ स्ट्रेस, हगि त्यो नियन्त्रणभन्दा बाहिरको अवस्था जसलाई डक्टरहरूले मेडिसिन खुवाएर पनि केही हदसम्म नियन्त्रण गर्न सक्छ, त्यसलाई लट्ठ्याइदिन्छ, त्यसको रचनात्मकतालाई शून्य बनाइदिन्छ, अनि धेरै लामो समयको अभ्यासपछि काउन्सिलिङपछि त्यसलाई अवस्थामा सामान्य ल्याउन त सकिएला, तर क्रोनिकमा गइसकेपछि भने धेरै नै मेहनत पर्छ। औषधि खान थालेपछि अथवा खुवाउन थालेपछि चाहिँ असम्भव छ उहाँलाई। अब त्यो काउन्सिलिङबाट धेरै सम्भावना कम हुन्छ। त्यसैले सी स्ट्रेस जीवनमा सबैलाई हुन्छ, यो ठुलो कुरो भएन। युजफुल स्ट्रेसलाई आह्वानै गर्नुपर्ने हुन्छ, त्यो त्यो जीवनमा उपयोगी नै हुन्छ। अब एसएलसीको तयारी गर्दै गरेको बच्चालाई अलिकति पढाइको चाप त पर्छ नि, हगि लोकसेवामा पास गर्न खोजेको विद्यार्थीलाई रात दिन भन्दैन, असार मास प्रगतिको लागि त असार मासमा किसानहरूले बिचरा न रात भन्छ, न पानी भन्छ, न भोक भन्छ, न प्यास भन्छ। अब त्यतिखेर त्यसलाई अहो यसलाई त धेरै स्ट्रेस भयो भन्न मिल्दैन, त्यो समय सन्दर्भमा कहिलेकाहीँ खट्नुपर्ने कुरा हुन्छ। सामान्यतया तपाईँले हेर्दै गर्दा बुझ्नुपर्ने कुरा तिन प्रकारका तनाव हुन्छन्, कमन, सामान्य, उपयोगी र विध्वंसकारी तनाव। हजुर, हाम्रो लागि सबैभन्दा ठुलो समस्या तनावको समस्या भने डी नै पर्ने रहेछ। हो, डिस्ट्रेसको मनोवैज्ञानिक लक्षणहरू पाँचवटा हुन्छ। पहिलो लक्षण, ऊ सहजै अरूलाई विश्वास गर्न सक्दैन, विश्वासको अभाव हुन्छ, पटक्कै अरूलाई विश्वास गर्दैन, जहिले पनि शङ्खाको नजरले हेर्छ, सकारात्मकता हराएर जान्छ, आफ्नै रचनाको बन्दी हुन्छ, आफैले व्यवहार बिगार्छ, त्यतिखेर कसैलाई सोद्धैन, व्यवहार बिग्रिएपछि मलाई फसाइयो भन्छ, कराउँछ, चिच्याउँछ, हगि। र सबैभन्दा उसको लक्षण भनेको यस्तो, मतलब अरूप्रति हमेसा अरूलाई दुःख दिनुमा उसलाई परम आनन्दको महसुस गर्छ। कसरी हुन्छ अरूलाई दुःख, अरूलाई दुःख दिनुमा यति उसको दिमाग चल्छ, यति दिमाग चल्छ, एउटा मान्छे छिमेकीसँग रिसाएर तपस्या गर्न गएछ, लामो समयको तपस्यापछि, लामो समयपछि, अनि अब यो काल्पनिक कथा हो, महादेवजी खुसी हुनुभएछ र भन्नुभएछ ल म तिमीलाई वर दिन्छु माग, उसले भनेछ म तिनवटा वर माग्छु, तर जे माग्छु मेरो छिमेकीलाई डबल हुनुपर्छ भनेछ, छिमेकीलाई डबल हुनुपर्छ, अब छिमेकीलाई उसले जे माग्छ उसको ठिक डबल, अब छिमेकीको लागि डबल हुने भनेपछि त महादेवजी पनि अनुमानी लाउन सक्नु भएन सर, अनि उहाँले भन्नुभएछ ल ठिक छ, छिमेकीलाई पनि यत्रो चिन्ता गरेर तिमी तपस्या गर्दैछौ भने माग, अनि उसले पहिलो वर मागेछ, भगवान् मेरो आँगनमा एउटा इनार बनाइदिनुहोस् भनेको छ। अब आँगन पनि हुन्छ नै कत्रो ठुलो र एउटै इनार पनि कत्रो समस्याको विषय भन्छ, अब छिमेकीको आँगनमा कतिवटा हुने भयो, दुईवटा इनार हुने भयो, त्यहाँ दुईवटा इनार हुने भयो, हजुर, हगि। अनि दोस्रो उसले माग्छ मेरो एकातिरको आँखाले काम नगरोस् भन्दैछ, अब एउटा आँखाले काम नगर्ने बित्तिकै दुईवटा आँखा काम नगर्ने भयो, अब उनी फँसिसकेका थिए, उनले हुन्छ भनिसकेका थिए, अनि त्यो इनारमा मेरो एउटा उसको चाहिँ थुप्रै छोरा रहेछन्, छिमेकीको जम्मा दुइटा छोरा रहेछ कि, त्यो एउटा आँखा नदेख्ने छोरा अथवा मेरो एउटा छोरा त्यो इनार इनारमै परेर मरेको देख्न पाऊँ भनेछ। अब छिमेकीको त कतिवटा भयो, दुइटा थियो, दुइटै मर्यो, अब त्यो महादेवजीले पनि कल्पना गर्न नसकेको घटना त्यहाँ घट्यो, किनभने कतिसम्म उसले आफ्नो दुःखमा भन्दा पनि छिमेकीको सुखमा ईर्ष्याको भावना लिएर तपस्या नै गर्न गएर महादेवलाई पनि झुक्याएर छिमेकीलाई दुःख दिनुमा अहोभाव सम्झ्यो, सारा घाटा बनाएर, सारा घाटा उसको घाटासँग उसलाई मतलब छैन, छिमेकीलाई बढी घाटा हुनुमा उसलाई बडो परम शान्ति, यस्तो खाले तनावलाई भन्छ डिस्ट्रक्टिभ स्ट्रेस, अरूलाई पनि विध्वंस गर्ने। आज विश्वव्यापी रूपमा हेर्नु, सानो तिनो अहङ्कारका कारणले गर्दा देशका कयौँ धरोहर समाप्त भएको छ, देश नै कोल्याप्स भएको छ, लाखौँ मान्छे घरबार बिन भएका छन्, यो सबै डिस्ट्रक्टिभ स्ट्रेसको कारणले, एउटा शक्तिशाली देशले अर्को कमजोर देशलाई भनेको, कमजोर देशले भनेको नमान्दा कमजोर देशको अस्तित्वलाई नै समाप्त गरिदिने घटनाक्रमहरू हामीले समाजमा देखेका छौँ नि, त्यो के को कारण भन्दा यही डिस्ट्रेसको कारणले गर्दा, डिस्ट्रक्टिभ स्ट्रेसले, जसले गर्दा पछिल्ला दिनमा उसको अल्पायुमा मृत्यु हुने, पागल हुने, दिमागले काम नगर्ने, भोक नलाग्ने, प्रेम गर्ने कुरा हराएर जाने, कति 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 यसका मनोवैज्ञानिक कुप्रभावहरू देखा पर्छन्। सामान्यतया हामी भोलि चर्चा गरौँला त्यो डिस्ट्रेसमा क्रोनिकमा पुग्नुभन्दा अगाडिको अवस्थाबाट यु स्ट्रेसमा, युजफुल स्ट्रेसमा त्यसलाई ल्याइहाल्नका लागि बेलामै तपाईँले के गर्न काउन्सिलिङ गर्न सक्नुहुन्छ,
ती गोल्डन रुल्सहरुका बारेमा हामी फेरि यसलाई चर्चाको विषय बनाउँ हामीले युजफुल जुन तनाव छ नि यु अन्तर्गत त्यसमा हामीले चर्चा गर्ने क्रममा कसरी अगाडि बढ्न सक्छौँ त्यसलाई त उपयोगी बनाउन पनि कसरी अगाडि बढ्न सक्छौँ युमा चाहिँ युमा हामी चर्चा गरौँला यो युजफुल स्ट्रेस त हो नि तर त्यो स्ट्रेसलाई पनि युजफुल स्ट्रेस म एउटा दिउँ एउटा मान्छेले दुध बेच्न दुईवटा क्यानमा कहीँ जाँदै रहेछ थकाइ लाग्यो होला एकछिन यसो रेस्ट गर्नुपर्दा निधाएछ एउटा बच्चा आएछ उटपटेङ गर्नुपर्ने रहेछ होला दुईवटा भ्याउता ल्याएछ र दुईवटा त्यो दुधको क्यानमा हालेर ढकल लगाइदियो एकतिरको भ्याउताले यसो सोचेछ यार कहीँ हावा आउने ठाउँ छैन अक्सिजन आउने ठाउँ छैन हाई गुहार गर्दा पनि कोही सुन्नेवाला छैन गयो जिन्दगी बर्बाद भयो भने सर होपलेस हुँदा हुँदै त्यहीँ सरी छोडिदिइहाल्यो अर्कोतिरको क्यानको भ्याउताले के सोच्यो भने अहो झ्याल ढोका अक्सिजन आउने ठाउँ नभए पनि मेरो जीवनभरि सिकेको सिपलाई यस्तै अप्ठ्यारोको बेलामा सदुपयोग गर्छु आखिर भ्याउताको सिप हुन्छ नि के अरे नवीनजी मजाले उफ्रिएछ एकदम कराउँदै उफ्रिँदै डिस्को डान्स गर्दै मजाले त्यो दुध त्यो क्यानभित्र उफ्रिएपछि गाउँघरको प्योर दुध रहेछ मजाले हल्लाइदिएपछि त्यहाँबाट नौनी तयार भएछ नौनीको डल्लो कहिले पनि दुधको तल बस्दैन जहिले पनि माथि माथि देखा पर्छ माथि आइपुग्छ अब कल्पना गर्नुहोस् त्यो क्रिएटिभ भ्याउतो अब कहाँ बस्यो होला नौनी माथि बस्यो आरामले बस्यो त्यो नौनी त्यो भ्याउतालाई पुग्ने अक्सिजन त्यहाँ पर्याप्त भइहाल्यो किन दुध चलाइदिने भित्र अक्सिजनको फर्मेसन भइहाल्यो अब त्यसलाई उज्यालो किन चाहिएको छ दुधको प्रकाश उज्यालो भइ नै हाल्छ अब दुधवालाले जब दुध बेच्नको लागि पहिलोतिरको ढकन खोल्यो त्यो मरेको भ्याउतो भएको हुनाले दुध फाट्यो रहेछ फ्याँकिदियो अर्कोतिरको पनि गर्मीले फाट्यो होला उसलाई थाहै छैन कि त्यहाँ भ्याउता परेछ भनेर अर्कोतिरको पनि यसो ढकन खोलेको थियो नौनी माथि मस्ती गरेर बसेको भ्याउता फुर्क उफ्रियो बाहिर निस्क्यो हेर्नुहोस् त घटना एउटै छ एउटै घटनामा दुईवटा भ्याउता एउटाले कमजोर मनस्थिति अब त्यो क्रोनिक स्ट्रेसमा गयो उसको देहान्त भयो अर्कोले त्यसलाई क्रिएटिभ स्ट्रेसमा कन्भर्ट गरिदियो त्यसले नयाँ जीवन पायो त्यसैले घटनाक्रमलाई दोषी बनाएर तपाईँले आफूलाई कमजोर साबित गर्न मिल्दैन घटना तपाईँको लागि एनर्जेटिक पनि हुनसक्छ त्यसले रचनात्मकता काम गर्न सक्छ तपाईँलाई भित्रबाट त्यसले अझै जिउने कला सिकाउन सक्छ अब त्यसैलाई नै हेर्ने दृष्टिकोण कमजोर भयो त्यसलाई एडप्सन गर्ने कुरा तपाईँको आफ्नो अनुकूलको बनाउन सक्नु भएन भने जीवन पुरा जिउन पनि पाउनुहुन्न हामीले यही अन्तर्गत विद्यार्थीहरूलाई यतिखेर सम्झ्यौँ विद्यार्थीहरू जब पढिरहेका हुन्छन् जब उनीहरूको एक्जाम आइरहेको हुन्छ अभ्यास आइरहेको हुन्छ उनीहरूलाई यही स्ट्रेसभित्र हामीले राख्न सक्छौँ उनीहरूलाई व्यवस्थित गर्नको लागि उनीहरूलाई यतिखेर ध्यानमा राखेर हामी के सल्लाह दिन सक्छौँ उनीहरूलाई पहिलो कुरा स्ट्रेसलाई यति भयावह बनाएर उनीहरूलाई प्रस्तुत नगरौँ उनीहरूलाई यो कुरा सिकाइदिउँ जीवनमा उन्नति गर्नका लागि केही हदसम्म प्रेसरको पनि जरुरी पर्छ हजुर जसरी एउटा फुटबलमा हावा जति जरुरी छ हावा बिना फुटबलको अर्थ हुँदैन कहिलेकाहीँ जीवनमा उन्नति गर्नका लागि तनाव पनि त्यस्तै मनोबलको काम गर्छ जसले हावाको काम गर्छ त्यो हावा जरुरी छ कम भयो भने खेलाडीको खुट्टा बलभित्र पस्छ धेरै भयो भने फुटबल फुट्छ ठिक भयो भने खेल्न मिल्छ तनाव पनि त आखिर त्यस्तै हो नि नवीनजी भनेपछि अहिलेका हाम्रा विद्यार्थीहरू जसरी अध्ययन गरिरहेका हुन्छन् जो बाहिरबाट हेर्दाखेरि तनावयुक्त अवस्थामा छन् अथवा उनीहरूलाई पनि लाग्ला कति स्ट्रेस भएको कति तनाव मैले बोकिरहेको छु भन्ने लाग्ला यसलाई स्वाभाविक रूपमा व्यवस्थित गर्न सकिन्छ आजको प्रस्तुतिमा हामीले तनावका बारेमा धेरै आधारहरू के हुन् तनाव कसरी उत्पन्न हुन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ र अब यी तनावहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ यसको सेफ ल्यान्डिङ कसरी हुन्छ यसको व्यवस्थापन अथवा अन्य उपायहरू के छन् भन्ने सन्दर्भमा आगामी प्रस्तुतिमा हामी चर्चा गरौँला आजको प्रस्तुतिको लागि यो समयको लागि विजयजी यहाँलाई धन्यवाद थ्याङ्क यू मौका दिनुभएकोमा आभारी छु आदरणीय दर्शकवृन्द आजको नयाँ दिग्दर्शनमा हामीले तनाव अन्तर्गत के पर्न सक्छौँ कसरी हामीले तनावका प्रकारहरूलाई लिन सक्छौँ चिन्न सक्छौँ भन्ने कुराको चर्चा गऱ्यौँ विचार विमर्श गऱ्यौँ आउने प्रस्तुतिमा यी हामीले चिनेका तनावहरूको व्यवस्थापन कसरी गर्न सक्छौँ यिनको नियन्त्रण गर्ने हो कि व्यवस्थापन गर्ने हो उपायहरू के छन् हामीसँगै रहेका ती उपायहरूको बारेमा हामी चर्चा गर्नेछौँ कार्यक्रम हेर्नको लागि यहाँहरूलाई आग्रह गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु नमस्ते धन्यवाद